फोरेक्स ट्रेडिङमा प्रोफिटेबल हुनलाई कति टाइम लाग्छ? मलाई कति टाइम लाग्यो भनेर प्रायः सबैले यो क्वेसन मलाई सोध्नुहुन्छ। र आज म यस भिडियोमा चाहिँ त्यही क्वेसनको एन्सर दिन लागिरहेको छु। मलाई कति समय लाग्यो भनेर। र मलाई कति समय लाग्यो, कति वर्ष लाग्यो त्यो बुझ्नुभन्दा अगाडि तपाईँले के बुझ्नुपर्छ भने यो फोरेक्स ट्रेडिङमा यति मिनिमम तपाईँले ट्रेडिङ गर्नैपर्छ अनि मात्र प्रोफिटेबल हुन्छ भन्ने हुँदैन। यति वर्ष चाहिँ गर्नै पर्छ, यति नगरिकन प्रोफिटेबल हुँदैन। अब भनौँ योभन्दा कममा चाहिँ प्रोफिटेबल हुनै सकिँदैन भन्ने हुँदैन। एराउन्ड हेर्ने हो भने मलाई 2 वर्ष जति लाग्यो कन्सिस्टेन्ट प्रोफिट कमाउनलाई। अब प्रोफिटेबल भनेको नि के हो भन्ने क्वेसन हुन्छ। प्रोफिटेबल भनेको चाहिँ के हो भने जब तपाईँले ट्रेडिङ गरेको पैसाले आफ्नो घर चलाउनुहुन्छ, आफ्नो एक्सपेन्सेस कभर गर्नुहुन्छ, त्यसलाई चाहिँ म प्रोफिटेबल भनेर मान्छु। हैन मतलब तपाईँको यो चाहिँ रेगुलर सोर्स अफ इन्कम हुन्छ नि जुन बेला, त्यो बेला चाहिँ तपाईँ प्रोफिटेबल हुनुभयो भनेर चाहिँ भन्न सकिन्छ। त्यसैले त्यो हेर्ने हो भने चाहिँ 2 वर्ष एराउन्ड मलाई लाग्यो। अगाडि प्रोफिटै नगर्ने भने प्रोफिटहरू गरिन्थ्यो तर जस्ट एज अ रेगुलर सोर्स अफ इन्कम चाहिँ बनिनलाई चाहिँ 2 वर्ष लागेको। र मलाई किन 2 वर्ष लाग्यो भनेर त्यो बुझ्नु पहिला। कतिपयले 5 महिना, 6 महिना, 7 महिना, 8 महिनामा सिक्न सक्नुहुन्छ। त्यो तरिकाले चाहिँ कसरी सिकिन्छ छोटो समयमा त्यो पनि म भन्छु। र मलाई चाहिँ किन लामो समय लाग्यो भने किनकि मैले ट्रेडिङ स्टार्ट गर्दाखेरि मार्केटमा के थियो भने पुरानै फिलोसफी थियो, पुरानै माइन्डसेट थियो। $100 हाल्ने, 200 बनाउने, 200 लाई 400 बनाउने, 400 लाई 500 बनाउने, एउटा ठाउँमा किनेको छ भने होल्ड गरे गर्ने हैन। जस नेप्सीको माइन्डसेट जस्तो नि। नेप्सीमा हुन्थ्यो नि बाई गरिसकेपछि होल्ड गरिराख्ने, जतिसम्म आउँछ लिने त्यस्तो खालको थियो कन्सेप्ट। सफिसिएन्ट नलेज नभएर, रिसोर्सेस नभएर मलाई यत्रो टाइम लागेको हो। किनकि सुरुमा म पनि के थिएँ इन्डिकेटर हेर्ने, यसरी पैसा डबल गर्न खोज्ने, धेरै रिस्क गर्ने यस्तो गर्थेँ। बिस्तारै सिक्दै गएपछि आइसिटी, एसएमसीहरूतिर लाग्न थालेँ र जुन बेलादेखि मैले आइसिटी कन्सेप्टलाई मजाले फलो गर्न थालेँ त्यसपछि कन्सिस्टेन्सी देख्न थालेको। र के थियो भने मेरो कुनै पनि मेन्टर थिएन। मैले आफै सिकेको, त्यही भएर मलाई 2 वर्ष लागेको। र कतिपयले अब सेल्फ लर्न गरेर 2 वर्षमा सिक्छन् भने पनि हुँदैन। सेल्फ लर्न गर्ने भने 2 वर्षभन्दा पनि बढी लाग्न सक्छ कसैलाई। किनकि अब आफ्नो पर्सनालिटी हिसाबले पनि हुन्छ भने मैले हैन फेलियर एक्सेप्ट गर्न सक्नुपर्छ आफूले। अब तपाईँ एकदम पर्फेक्सनिस्ट हो, जे पनि पर्फेक्ट खोज्नुहुन्छ भने ट्रेडिङमा अलिकति तपाईँलाई गाह्रो हुन्छ। आफूले पर्सनालिटी चेन्ज गर्न सक्नुपर्छ। किनकि यहाँनिर फेलियर एक्सेप्ट गर्न सक्नुपर्छ। लसेस भयो भने लसेस हुन्छ। लसेस हुनुको कारण तपाईँको कुनै गल्ती होइन, मार्केट अनप्रिडिक्टेबल छ। तपाईँले लस गर्नुहुन्छ भने तपाईँको स्ट्रेटेजीको कुनै फल्ट छैन भने त्यो कुरो तपाईँले माइन्डमा राखिसक्नुपर्छ। यो कुरो चाहिँ तपाईँलाई हुनुपर्यो, फेलियर एक्सेप्ट गर्न सक्नुपर्ने हुन्छ। र त्यस्तो मेरो पर्सनालिटी थियो पहिलेदेखि है। किनकि जीवनमा हार जित भइरहेको छ भन्ने त्यस्तो मेरो माइन्डसेट थियो हैन। किनकि पहिलेदेखि म त्यस्तो रिच फ्यामिली बिलङ गर्दिनँ, त्यही भएर अलिकति मिडल क्लास फ्यामिली बिलङ गरेकोले सानैदेखि मलाई कमजोरीहरू थाहा थियो हैन। केही चिजमा कम्प्रोमाइज गर्नुपर्छ भने जस्तो कुरो सबै पाइँदैन भन्ने त्यो कुरो मेरो माइन्डसेट थियो। त्यही भएर मलाई 2 वर्षमा सिकेँ र मैले मेरो माइन्डसेटलाई बदले पनि। र अर्को कुरो के हो भने यसरी मिडल क्लास फ्यामिलीमा बिलङ गरेपछि भनौँ पैसा नहुने फ्यामिली बिलङ गरेपछि के हुन्छ भने तपाईँले सानै लस गर्नुभएको छ भने त्यो एउटा ह्युज लस हुन्छ र त्योबाट सिकिन्छ। यदि तपाईँ रिच हुनुहुन्छ हैन, पैसा धेरै छ भने तपाईँले 2 लाख 3 लाख खर्च गरेर खर्च भन्दा पनि लस गर्दाखेरि पनि तपाईँलाई त्यो ठुलो लस नगरे जस्तो लाग्न सक्छ। तपाईँले अरू हाल्न सक्नुहुन्छ 4 लाख 5 लाख हालेर त्यसलाई रिकभर गर्ने भन्नुहुन्छ झन् लस गर्नुहुन्छ। तर सानो फ्यामिलीले बिलङ गरिन्छ भने जस्तै मैले कुनै दिन हैन पहिला मेरो ट्रेडिङ करियरमा मैले एकै दिनमा 80,000 लुज गरेको थिएँ एउटै ट्रेडमा हैन। र त्यो लसले मलाई धेरै कुछ सिकाएको छ। र त्यो लस गरेर मैले सिकेँ हैन, सिक्दै गएँ। सिकेपछि मैले 35,000 समथिङ हालेको थिएँ, त्यो पनि लस गरेँ। आफैले यसरी पैसा लुज गरेपछि आफ्नो मिस्टेकहरूबाट सिक्दै गइन्छ। किनकि यो फिल्ड नै त्यस्तो छ हैन। मैले तपाईँलाई अनेक थरी भने पनि हजारौँ ज्ञान तपाईँलाई दिए पनि मैले यसो भने उसो भने तपाईँ जबसम्म आफैले फेस गर्नुहुँदैन तबसम्म आफैले सिकिँदैन। त्यही भएर अब यो सबै कुरोहरू पर्छ। अब मैले यी सबै कुराहरू 2 वर्षको इन्टरभलमा सिकेँ। अब कसैले ट्रेडिङ गर्दैछ भने उसले अब यो फेस नगर्न सक्छ। उसले यो सायद 3 वर्षमा सिक्ला, 4 वर्षमा सिक्ला हैन। अब ट्रेडिङ गर्न, बाइ सेल गर्न सिक्न त कुनै ठुलो कुरो छैन। 5 महिना, 6 महिना, 3 महिनामा सिक्न सकिन्छ। तर जसरी यो माइन्डसेट बिल्ड हुने, साइकोलोजी बिल्ड हुनलाई चाहिँ टाइम लाग्ने हो। सबसे बढी टाइम लाग्ने नै यसमै हो। त्यसैले अब मैले 2 वर्षमा सिकेँ भने तपाईँले त्यो कुरो अब तपाईँको पर्सनालिटी हिसाबले कति वर्षमा सिक्नुहुन्छ त्यो हुन्छ। र अर्को कुरो मैले अगाडि भन्दै थिएँ 7 महिना 8 महिनामा पनि प्रोफिटेबल हुन सकिन्छ। त्यो चाहिँ कस्तो केसमा हो भने यदि तपाईँले कोहीबाट सिक्नुहुन्छ, कोही मेन्टर छ भने, तपाईँको कोही आफन्त छ जसले चाहिँ ट्रेडिङ गर्छ भने त्यसले तपाईँलाई गाइड गरिदियो भने, तपाईँको कुनै साथी छ उसले तपाईँलाई गाइड गर्छ भने दिनै भने तपाईँले त्यो प्रोफिटेबल हुने स्टेजमा पुग्न सक्नुहुन्छ, त्यो पनि 7-8 महिनामै। किनकि एउटा मेन्टर छ त्यसले तपाईँलाई गाइड गर्छ भने त्यो गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि भनौँ मैले मेरो एउटा रिलेटिभ्सलाई सिकाएँ भने के गर्नु हुँदैन, के गर्नुपर्छ
साइकोलोजिकल मिस्टेक के हुन्छ होइन, साइकोलोजिकल त्यो मिस्टेकहरूलाई कसरी चाहिँ ओभरकम गर्ने, कसरी चाहिँ ती साइकोलोजिकल मिस्टेकहरू नगर्ने, के रुल्स फलो गर्ने भनेर मैले उसलाई कम्तीमा पनि 2 महिना 3 महिना जति मैले उसलाई दिनै सिकाएँ भने उसले सिक्छ क्या। त्यो चाहिँ मलाई बिलिभ लाग्छ। यदि मैले कुनै एउटा मान्छेलाई चाहिँ 3 महिना जस्तो मैले मेन्टर गर्ने हो भने उसलाई मैले धेरै कुरा सिकाउन सक्छु। तर के हुन्छ भने स्टिल पनि उसले आफैले चाहिँ एक्सपिरियन्स गरेको हुँदैन। यसो गर्नु हुँदैन मात्र भनेको हुन्छु, यस्तो साइकोलोजिकल मिस्टेक गर्नु हुँदैन मात्र भनेर उसलाई भनेको हुन्छु, तर उसले आफैले फेस गरेको हुँदैन। होइन, जबसम्म आफैले फेस गरिँदैन तबसम्म सिकिँदैन। होइन, आगोले पोल्छ भनेर एउटालाई पढाउनुहोस् तर आगोले पोल्छ भनेर उसले बुझ्छ। तर आफैले लगेर हात लगाएर आगोमा हालेर पोल्दाखेरि चाहिँ उसले जुन एक्सपिरियन्स लिन्छ नि, त्यसपछि चाहिँ बुझ्छ उसले आगोमा हात हाल्नु हुँदैन। पोल्नु भनेको के रहेछ भने बुझ्छ नि, त्यसरी नै हो। 3 महिना जस्तो गाइड गरिसकेर यदि उसले आफैले लाइफमा ट्रेड गर्दै गयो भने उसले 7 देखि 8 महिनासम्म सिक्न सक्छ यदि कसैले हेल्प गर्यो भने। तर यदि सेल्फ लर्न गर्नुहुन्छ भने चाहिँ 7 to 8 मन्थमा सिक्न अलिकति गाह्रै छ। किनकि मेन कुरै भनेको हाम्रो के हो भने एउटा ट्रेडिङ प्लान फर्म गर्नु हो, सुरुको स्टेजमा एउटा स्ट्र्याटेजी सिक्नु हो। र स्ट्र्याटेजी सिकिसकेपछि अब मेन कुरो के हो भने त्यसलाई फलो गर्नु हो। र फलो गर्दाखेरि इनर साइकोलोजिकल च्यालेन्जेसहरू आउँछ, फियर, ग्रिड भन्ने कुराहरू आउँछ। त्यही भएर यी कुराहरूलाई सबै लिएर सबै कुराहरूलाई तपाईँहरूले मास्टर गर्दै जानुपर्छ। सुरुमा टेक्निकललाई मास्टर गर्नुपर्यो, त्यसपछि त्यसलाई कसरी फलो गर्ने भनेर पेसेन्स र डिसिप्लिनलाई मास्टर गर्नुपर्यो, र त्यसपछि तपाईँले आफ्नो ग्रिड र फियरलाई मास्टर गर्नुपर्यो, र ओभरअलमा तपाईँ एउटा प्रोफिटेबल ट्रेडर बनिनुहुन्छ। त्यसैले यी सबै सिक्नलाई तपाईँलाई कति टाइम लाग्छ त्यस हिसाबले तपाईँ प्रोफिटेबल हुने हो। मैले जति वर्ष लगाएँ तपाईँले त्यति वर्ष लगाउनुहुन्छ भन्ने हुँदैन।